केटी के ओके गेट हाम फालेर पनि जानुपर्छ भन्ने कुरा भयो होइन हामी लगभग ड्रङ्क नै छौँ कि सबैजना नै ड्रङ्क छौँ कि सबै काँडै अनि यो भयो अनि एउटा खुट्टा यता र एउटा खुट्टा यता परेपछि म अड्केँ कि नाइ हाम फाल्दाखेरि चाहिँ एउटा खुट्टा माथि परेर प्यान्ट सबै च्यात्यो डर लागेको थियो कि त्यो बेला अब कसरी गर्ने भन्ने अलमोस्ट आफ्टर 6 to 7 एपिसोड त ऊ त टोटली डिफ्रेन्ट पर्सन छ एकजना केटा छ महेश भन्ने उसको म्युजिक भिडियोहरू गरिरहेको छ भने यसलाई फोटो हेर्छ त भनेर फोटो देखाइदियो अनि ओके राम्रो छ ओके अनि यहाँको लागि एउटा कमेन्ट आएको रहेछ यु लुक लाइक पुष्प खड्का भनेर हामी कजन हो कि ओके आई हैव हर्ड समवेयर दिस यो बल्ल थाहा भयो अनि एउटा सानो कुरा मात्र रिभिल गर्न चाहन्छु त्यहाँ चाहिँ बच्चा चाहिँ जान्छ दर्शकलाई ड्याङ हान्छ के ओके पञ्च छ सबै कुरा कहाँ रिभिल गर्नु कस्तो मजाले सोधिरहेको भनिरहेको कि सबै होइन पुष्पजीको भाइ भएर कतिको सजिलो भएको छ तपाईँलाई कजन विसेट कजन राइट ओ दाइ हो कि पुष्प र म अङ्कल र भतिजा के अङ्कल भतिजा न दाजुभाइ अङ्कलजी यस अङ्कल भोलिदेखि सबस्त एन्टरटेनमेन्ट नमस्कार स्वागत छ यहाँलाई म हुँ सन्ध्या हेर्दै हुनुहुन्छ सबस्त एन्टरटेनमेन्ट र आज भने कार्यक्रममा तपाईँलाई दुईजना गेस्टसँग भेटाउँदैछु म तीजना गेस्ट को हुनुहुन्छ भने एउटा सिरिज तपाईँले हेर्नु भएको छ कि छैन यहाँलाई जानकारी गराउँ बुढासुब्बा डिजिटलमा एउटा सिरिज आइरहेको छ उसको नाम रहेको छ दिल चुप छ जसलाई नवल नेपालले निर्देशन गर्नुभएको छ उहाँको एउटा फिल्म रहेको थियो महसुस त्यो फिल्मको एकदमै हिट गीत थियो दिल चुप छ भन्ने र त्यही गीतको टाइटलबाट यो सिरिज बनेको छ अनि एकदमै हाट टची जस्तो लागिरहेको छ मैले दुईटा एपिसोड हेरिसकेको छु दुईटा एपिसोड अपलोड भएको छ बुढासुब्बा डिजिटलमा तपाईँले हेर्नु भएको छ कि छैन अफकोर्स हेर्नु भएको छ भने यो सिरिजसँग सम्बन्धित विभिन्न कुराहरू थाहा पाउनको लागि इच्छुक हुनुहुन्छ होला यसैले यही यहाँको इच्छा मेटाउनका लागि हामीले दुईजना गेस्ट लिएर आएका छौँ र दुईजना गेस्टहरूमध्येमा एकजना हुनुहुन्छ फिमेल लिड पिस्ता बस्नेत अनि उहाँको साथमा मेल लिड हुनुहुन्छ महेश खड्का उहाँ दुईजनालाई म स्वागत गर्छु कार्यक्रममा आउनुहोस् उहाँलाई स्वागत गरौँ यहाँलाई स्वागत छ कार्यक्रममा थ्याङ्क यू यहाँको मन चुप छ कि एकदम खुल्दुल भइरहेछ रिस्ताबाटै कुरा सुरु गरौँ अहिले चाहिँ एकदम खुल्दुल भइरहेछ किनभने अब सेकेन्ड एपिसोड पनि अनेर भयो सो अब उहरूको अडियन्सहरूको रेस्पोन्सहरू चाहिँ कस्तो आउँछ अझै कस्तो आउँछ भनेर चाहिँ अलि बढी खुल्दुल छ ओके महेशीको लागि त्यो फर्स्ट एक्टिङको मामलामा चाहिँ अडियो पनि सुनाएर एक्टिङ गरेको फर्स्ट टाइम म्युजिक भिडियो गरिरहनु भएको थियो है सो कतिको तपाईँलाई रेस्पोन्स राम्रो आइरहेछ जस्तो लागिरहेछ जस सोचे भन्दा बढी राम्रो आइरहेछ हैन पहिला चाहिँ एक किसिमको डर थियो कस्तो हुन्छ होला हैन एक्टिङ गर्दैछु म त डायलग सहित आउँदैछ हैन कस्तो हुन्छ होला भन्ने त्यो थियो तर अहिले चाहिँ एपिसोड 1 आइसके पछाडि चाहिँ राम्रो चाहिँ रेस्पोन्स आइरहेछ अनि रेस्ताजीको चाहिँ यो फिल्ममा नवलजीसँग काम गर्नु भएको छ हैन योभन्दा अगाडि पनि काम गर्नु भएको चाहिँ छ तर हामीले तपाईँलाई एज एन एक्टर चाहिँ नदेखे पनि काम चाहिँ गर्नुभएको छ जस्तो लाग्छ नवलजीसँग हैन सो कस्तो लागिरहेछ तपाईँलाई किनकि हामीले सुनेअनुसार चाहिँ नवलजीले कलाकारलाई चाहिँ एउटा छुट्टै किसिमको जोनमा लगिदिनुहुन्छ तपाईँलाई जब एक्टिङ गराउने हो त्यो बेलामा चाहिँ हैन सो अरूसँग पनि काम गर्नुभएको छ एज एन एक्टर अरू डिरेक्टर्स पनि हुनुहुन्छ नवलजीसँग काम गर्दामा के फरक पाउनु भएको छ नवल दाइसँग चाहिँ मैले यसरी अनस्क्रिन काम नगरे पनि मैले एउटा डबिङ गरेको थिएँ उहाँको मुभीको लागि अनि त्यही बेलादेखि नै अरू बेला पनि कुरा हुँदाखेरि चाहिँ रिस्ता मलाई तिमीसँग एकदम काम गर्न मन छ भन्छन्थ्यो होइन अनि मलाई पनि नवल दाइको यो जुन जनरा छ नि उहाँको चाहिँ एकदम फ्यामिली ड्रामा नै हो नि त अनि यो जनरामा एकदमै काम गर्नु मन थियो दाइसँग अनि ठ्याक्कै अब जुर्यो भन्यौँ होइन अनि टाइमले पनि अब साथ दियो र जुर्यो अनि काम गर्दाखेरि ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो एकदमै कस्तो राम्रो ट्रिट गरिदिने अनि त्यसपछि ओभरअल त्यो इन्भाइरोमेन्ट नै यो सबै तिमीहरूको लागि हो र तिमीहरूले नै यो सबै कुरा ह्यान्डल गर्नुपर्छ है भन्ने एउटा रेस्पोन्सिबिलिटी हामीमा थपिदिने अनि तर त्यो नट इन अ नेगेटिभ वे मजाले एकदमै त्यो प्रेसर पनि होइन केही पनि होइन तर तिमीहरू नै सब थोक हो है ल गर तिमीहरू भनेर जसरी नै गरिदिँदो रहेछ कि अनि एकदमै इजी पनि भयो यो एक दुईजना अरू डिरेक्टरहरूसँग काम गर्दाखेरि होइन एकदम मतलब पुरानोहरू भन्दिनँ कुनै नयाँ म्युजिक भिडियोको डिरेक्टरहरूसँग काम गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बाँधेर राखिदिनुहुन्छ कि यति मात्र गर भन्ने हुन्छ तर दाइ चाहिँ त्यस्तो होइन तिमीलाई इजी छ भने कसरी बेस्ट आउँछ त्यसरी गर भन्ने टाइपको भइसक्यो रहेछ महेशीलाई चाहिँ मेरो प्रश्न के छ भन्दाखेरि तपाईँले एज एन एक्टर फर्स्ट टाइम काम गर्नु भइसके पछाडि अरू डिरेक्टरसँग कम्पेयर गर्ने त बाटो नहोला तर यो क्यारेक्टर जुन तपाईँकै क्यारेक्टर कुरा गर्नु जस्तो लाग्यो होइन त्यो क्यारेक्टरमा चाहिँ लभ एट फर्स्ट साइट हुन्छ उसको होइन सो आई वाच द्याट सो तपाईँ विश्वास गर्नुहुन्छ लभ एट फर्स्ट साइटमा विश्वास त्यो हुनसक्छ ठ्याक्कै चाहिँ भन्न सकिँदैन जस कुनै चिज चाहिँ ठ्याक्कै राम्रो लाग्यो भने चाहिँ होइन
केटी के ओके चीज भन्नुभयो केटी व्हाट इज चीज भन्नुभयो दिस गोइङ जस कुनै पनि मान्छे राम्रो लाग्यो भने चाहिँ जस हुन सक्छ फलो गर्नु भएको छ त्यसरी नै मैले चाहिँ गरेको छैन त्यो क्यारेक्टरलाई चाहिँ गरेको छ एकदम ओके त्यो क्यारेक्टरले चाहिँ गर्छ तपाईले रियल लाइफमा गर्नु भएको गरेको छैन ओके सो व्हाट डु यु से डु यु बिलिभ इन लभ एट फर्स्ट साइट लभ एट फर्स्ट साइट चाहिँ हुँदैन जस्तो लाग्छ किनभने लभ भनेको धेरै यो डिप कुरा हो जस्तो लाग्छ कि अनि त्यसको डेप्थमा कहिले पनि पुग्न पनि सकिँदैन होइन क्रस एट फर्स्ट साइट चाहिँ हुन्छ देख्न बित्तिकै कोही मान्छे आहा कस्तो राम्रो भन्ने त भइहाल्छ होइन सो हु इज इट पनि हुन्छ अनि हुन्छ कि धेरै मान्छे रियल लाइफ क्रसको त तपाईको धेरै छ मलाई राम्रो मान्छे जति म इभन म बिहानसम्म पनि हाम्रो अरू नै मेरो टिमसँग मिटिङमा बस्दाखेरि पनि कुरा भइरहेको थियो होइन मलाई राम्रो केटी मान्छे यतिकै हिँडेर आउँदाखेरि पनि ऊ वेल ड्रेसअप छ अनि त्यो ग्रुम छ भने होइन आहा कस्तो राम्रो मान्छे हुन्छ नि मलाई त्यो केटै मान्छे मन पर्नुपर्छ केटी नै मान्छे होइन कि मलाई बच्चा ठुलो मान्छे जो पनि राम्रो देख्न बित्तिकै आहा कस्तो राम्रो अनि त्यसलाई चाहिँ के भन्ने त जो पनि हो कि मेरो लागि सो तपाईँको क्यारेक्टरमा चाहिँ होइन लाइक फर्स्ट एपिसोड अब सेकेन्ड एपिसोड त भर्खरै एकछिन मात्र भयो हामीले इन्टरभ्यू लिँदाखेरि एकछिन मात्रै भएको छ रिलिज भएको दर्शकहरूले चाहिँ ओके लाइक लभ एट फर्स्ट साइट अलिकति आउटडेटेड कन्सेप्ट भइसक्यो कि भने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई त्यस्तो पनि लाग्छ कता कता होइन तर यसरी हेर्दाखेरि तपाईँहरूले त्यो सुनिन्छ के कता कता जस कहीँ न कहीँ चाहिँ भइरहेको छ त्यो हेरेरै मन पर्यो जस कहीँ न कहीँ त भइरहेको छ होइन नहुँदै नभएको चिज त देखाउँदाखेरि पनि बिलिभ हुँदैन होइन त्यो भएर चाहिँ कहीँ न कहीँ चाहिँ भइरहेको छ हुन्छ पनि तर मेरो केसमा चाहिँ भएको छैन सो हामीले पहिला अब लाइक हुन्छ नि 10-15 इयर्स अगाडि भनौँ 10 इयर्स अगाडि चाहिँ आइसकेको थियो सोसियल मिडिया होइन यो फिल्म यो सिरिज चाहिँ होइन कुन जोनको हो आई वान्ट टु आस्क सर एक्चुली मलाई नवलदालाई सोध्नु मन थियो होइन किनकि तपाईँले उहाँलाई देख्नुहुन्छ एन्ड यु फल इन लभ होइन अनि अहिले त सोसियल मिडिया आइसकेको छैन छ नि त होइन मान्छे खोजेर पनि दे क्यान लाइक एड अनि यो भनेर होइन तर त्यो सिनारियो जुन क्रिएट गरिरहेको छ यहाँहरूकोमा चाहिँ वी डोन्ट सी सोसियल मिडियाको रोल नै छैन सो अलिकति पुरानै कन्सेप्टमा कथा बनिरहेको छ कि जस्तो लाग्छ कि फर्स्ट एपिसोड त धेरै थाहा त हुँदैन यद्यपि दिस इज माई क्वेसन लाइक सोसियल मिडियाको के रोल छैन तपाईँको सिरिजमा छ नि याद गर्नु भएन होला किनभने लाइक एसएमएस लाइक पठाएको चाहिँ एउटा सानो छ विजयले ठ्याक्कै कुसुमलाई देख्छ विजयले कुसुमलाई देख्छ त्यसपछि अनि अब कोही मान्छे मन पर्यो अनि त्यही मान्छेसँग फेरि कोइन्सिडेन्टली फेरि अब अर्कोचोटिको जम्का भेट भयो अनि त्यहाँ चाहिँ अब मन लागेर कुरा गर्न मन लाग्यो त्यसपछि नम्बर एक्सचेन्ज भयो होला फेसबुक के भन्छ जस च्याट गरिरहेको देखिरहेको छ कि नर्मली अनि अब च्याट त हामी मेसेज के अरे टेक्स्ट मेसेज भन्दा पनि हामी चाहिँ अब नर्मली फेसबुकमै भइरहेको हुन्छ नि त अनि सायद त्यही होला त्यस्तो त्यो उनी चाहिँ होइन सोसियल मिडिया नै नभएको त्यस्तो त छैन के लाग्छ तिमीलाई के हो हामी केमा च्याट गर्नु बुझ्न सकिन्छ व्हाट्सएप हुनसक्छ होइन फेसबुक हुनसक्छ रिलेट गरौँ होइन जे पनि हुनसक्छ अहिलेको जेनेरेसनलाई पनि रिलेटेबल छ स्टोरी ओके सो यसमा चाहिँ एउटा ड्रङ्कवाला सिन छ है सो आई डोन्ट नो द्याट होइन सो अलिकति ड्रङ्कवाला एक्टिङ गर्नुभएको छ तपाईँले होइन त्यो कन्भिन्सेबल पनि छ है एउटा भेरी गुड भोइस आर्टिस्ट त्योबाट पनि थाहा हुन्छ किनकि सबैभन्दा गाह्रो चाहिँ एज अ भोइस आर्टिस्ट त्यो ड्रङ्क भएको कुराहरू गर्न गाह्रो हुन्छ होइन सो यु डिड रियली वेल के अनि त्यो हेर्दाखेरि चाहिँ लाग्छ कि यु रियली हेभ गुड ह्याबिट अफ गेटिङ ड्रङ्क मलाई चाहिँ अलिकति त्यो आफैलाई हेर्न पनि अक्वर्ड लागिरहेको थियो त्यो कन्भिन्सिङ छ र जस्तो कि जुनै पनि सिन फेरि है एक्टर भइसकेपछि जसलाई पनि त्यस्तो हुँदो रहेछ अनि मलाई त्यो सिन चाहिँ अलिकति कन्भिन्सिङ छ कि छैन होला मान्छेहरूले पचायो कि पचाएन होला जस्तो पनि भइरहेको थियो तर धेरैजनाबाट त्यसको पनि मैले प्रतिक्रिया राम्रै पाइरहेको छु अनि मलाई चाहिँ स्पेसली के लाग्छ भने होइन नेपालीहरूले चाहिँ स्पेसली नेपालीहरूले चाहिँ अलिकति हुन्छ नि ड्रङ्क भएपछि चाहिँ ठुलो कुरा गर्छन् कि खानु भनेको थियो पनि होइन कि त्योभन्दा पनि कस्तो अब तेरो दाइले गरिदिन्छ तेरो दिदीले अनि अब हेर्न म गर्छु मेरो हो यो एरिया मेरो हुन्छ नि त्यस्तो टाइपको छ अनि त्यहाँ पनि त्यस्तै नै हो कि ठुलो कुरा गर्ने अलिकति उ गर्ने अनि जब त्यो जोनबाट आउट हुन्छ नि अनि जब चाहिँ त्यो ह्याङओभर पछि पनि उत्रिसकेपछि ला मैले के भन्यो होला ला एम्बारेस्ड होइन त्यो टाइममा भेटेको मान्छे मलाई के सोच्यो होला अनि त्यही कुरा नै देखाइएको पनि छ सो रियल लाइफ एक्सपिरियन्स ड्रङ्क भएको काम लाग्छ नि एक्टिङ भनेको चाहिँ काम लाग्ने रहेछ कि होइन एक्टिङ गर्दाखेरि त्यो कुराहरू काम अहिलेको जमानामा आएर होइन म खाँदिनँ मैले छोकै छैन भन्नु पनि मान्छेहरूले पत्याउनु पनि हुँदैन होइन अकेजनली ड्रिङ्क गरिन्छ अनि एकदमै रमाइलो एउटा किस्सा म सेयर गर्न चाहन्छु होइन त्यो चाहिँ
2 वर्ष जस्तो अगाडिको मेरो एकजना दिदी हुनुहुन्थ्यो अनि दिदीसँगकै ग्रुप तर बाँकी चाहिँ सबैजना फ्रेन्डकै ग्रुप भनौँ होइन अनि दिदीको फ्ल्याटमा रेडी भयो अनि त्यसपछि ल जाउँ न त आज क्लबिङ जाने अनि क्लब गएर अनि खायो मजाले खायो अनि दिदीको बानी चाहिँ कस्तो थियो भने त्यो जे कुरा नि बिर्सिदिने कि फोनहरू पनि बिर्सिदिने किजहरू पनि बिर्सिदिने होइन पछि अनि दिदीले चाहिँ त्यो माथि अब त्यो घरबेटीले चाहिँ उहाँहरूलाई एउटा ढोकाको त्यो दिनुहुन्छ नि त मेन गेटको चाबी अनि चाबी हराइदिनु भएछ घर कसरी जाने अनि त्यसपछि होइन रिस्ता जाउँ जानै पर्छ 4-5 जना हामी केटी मात्र त्यसपछि जाने भनेर रेडी भयो आँटै आएको छ नि कसरी जाने कहाँ जाने अनि त्यो पनि ल जाउँ भनेर अनि गेट हामफालेर भए पनि जानुपर्छ भन्ने कुरा भयो होइन हामी लगभग ड्रङ्क नै छौँ कि सबैजना नै ड्रङ्क छौँ त्यसपछि गयो अनि गएपछि छैन अब कसरी जाने कसरी अनि एकजनाले चाहिँ आँट गर्यो कि अनि त्यो गेट पनि यस्तो अनि माथि सबै काँडै अब त्यो नर्मल भएको भए पनि हामी अलिकति केयरफुल भएर प्यान्टै भन्दैछु होइन प्यान्टै लगाएको थियो नर्मली अनि एकजना बहिनीले चाहिँ आँट गर्यो अनि मजाले चढेर बल्ल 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 झऱ्यो उसको नि यता अनि त्यसपछि अर्को एउटा बहिनी पनि गयो अनि इभन त्यो दिदी पनि गयो कि अनि हामी चाहिँ सबजना एकअर्कालाई चाहिँ मोटिभेट गर्दैछौँ कि होइन त सक्छस् है जानलाई भनेर अनि त्यसपछि म पनि गएँ अनि जाँदाखेरि यति गाह्रो भयो त्यो आँटै नआउँदो रहेछ कि अलिकति ड्रङ्क छ नि त अनि होइन सक्दिनँ कि क्या हो सक्दिनँ कि क्या हो बल्ल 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 गइरहेको छु होइन अनि यो भयो अनि एउटा खुट्टा यता र एउटा खुट्टा यता परेपछि म अड्केँ कि यस्तो अग्लो मान्छेलाई पनि अनि कस्तो भयो अनि त्यो टेक्ने ठाउँ थिएन कि अनि त्यसपछि म सक्दिनँ हुँदाखेरि यताबाट उता हामफाल्दाखेरि चाहिँ एउटा खुट्टा माथि परेर प्यान्ट सबै च्यातेर राति थियो प्यान्ट सबै च्यातेर अनि म पछि अड्केको एउटा बहिनी थियो कि अब त्यो बहिनीले आँटै गर्न सक्यो किनभने गेट साँच्चै ठुलै थियो कि अनि त्यो बहिनीले चाहिँ आँटै गर्न सक्यो होइन साइलेन्टली एकदम साइलेन्टली घरबेटी त नउठोस् भनेको नि त हामीलाई त किनभने कहाँ आएको भन्ने त हुन्छ नि त अनि त्यसपछि एउटा बहिनीले चाहिँ आँटै गरेन नाइ म सक्दिनँ म त रुनै थालेँ कि ऊ चाहिँ होइन म सक्दिनँ भन्यो अलिकति माथि आउँछ नाइ हल्को छ भन्छ फेरि तल जान्छ अनि ऊ चाहिँ आँटै नगरेपछि अति नै भएर अब हामी सबैजना भित्र ऊ चाहिँ गेट बाहिर भयो कि अब त्यो सल्युसन नै केही पनि छैन भनेर अनि माथि घरबेटी आन्टीकोमा गएर चाबी मागेर ल्याउँदा चाहिँ अनि मैले नि त्यस्तै गर्नु परिरहेछ बेकार एकजना गएर चाबी लिएर सकिहाल्थ्यो अनि त्यो कस्तो के भयो कि अनि घाउ यहाँभरि प्यान्ट च्यातेर त्यस्तै त्यो बेला रमाइलो पनि एक्सपिरियन्स ड्रङ्क भएको बेला यादै भएन होला क्या त्यो सिरिजमा जस्तो मान्छे नै नचिन्ने गरी ड्रङ्क हुने पनि हुन्छ कोही ओके तर दामी थियो स्टोरी व्हाट अबाउट यु तपाईको चाहिँ के छ मेरो चाहिँ त्यस्तो चाहिँ ठ्याक्कै उसको जस्तो खुट्टा यताउता अड्किने चाहिँ छैन त्यस्तो खै मलाई त्यस्तो सुनाउनु लाइकको छ जस्तो लाग्दैन एकदमै ड्रङ्क भयो भने सोबर हुने टाइप सोबर हुन्छ पहिला हुन्छ नि लाग्दैन ल त्यस्तो चाहिँ फेरि के त हुन्छ लाग्दैन के अचम्म लाग्छ यिनीहरूले अनि कोही चाहिँ फेरि नाटक गरिरहेको हुन्छ नलागे जस्तो तर उठ्दाखेरि चाहिँ अलि नै राम्रो होइन तर कोही चाहिँ फेरि यस्तो हुन्छ जति खाने लाग्दैन कि त्यो मान्छेलाई तर मेरो क्वेसन चाहिँ के भन्दाखेरि साँच्चै त्यो कोही याद के कुरा गरे ड्रङ्क भएको बेलामा भनेर यादै नहुनेको गरेर ड्रङ्क हुन्छ यति चाहिँ हुँदैन म चाहिँ यो कुरा चाहिँ के क्लियर गर्न मेरो तर्फबाट चाहिँ होइन के लाग्छ भने अन्टिल एन्ड अनलेस त्यो मान्छे ड्रग्समै छ होइन उसलाई जे गरे पनि याद हुन्छ कि जतिसुकै ड्रङ्क होस् होइन ल्याङफ्याङै हुने गरी खायो भने पनि सबै कुरा याद चाहिँ हुन्छ जस्तो लाग्छ एक्सक्युज मान्छेहरूले खाए पछाडि चाहिँ मलाई के पनि याद थिएन तपाईँको त्यो एम्बारेस मोमेन्टबाट चाहिँ त्यो हट्ने एउटा बहाना मात्र लाग्छ होइन नभए याद हुन्छ समयसी तपाईँको त्यस्तो चाहिँ याद्दा चाहिँ जाने गरी ड्रङ्क हुनु भएको त्यस्तो छैन त्यस्तो बनाउँदा नि त्यस्तो ट्राई नै गरेको छैन ज्ञानी मान्छे किनभने लाइक त्यो सिरिजमा पनि लाइक स्विट नै देखाइया छ होइन सो त्यो क्यारेक्टर हेर्दाखेरि पनि लाग्छ फर्स्ट हेर्दाखेरि त्यो स्विटनेस अनि लाइक स्लो भइरहेको छ लाइक के हुन्छ नै थाहा छैन हामीले के पनि त्यो गेस नै गर्न पाइरहेको छैनौँ है स्लो भइरहेको छ मान्छेहरू कस्तो फास्ट भइरहेको छ लाइक या सेकेन्ड त्यो मैले ट्रेलर हेर्दाखेरि चाहिँ बिहा भइसक्यो लाइक फेरि एकदम फास्ट भइसक्यो क्या प्रेग्नेन्ट भइसक्यो त्यो के भइसक्यो सेकेन्डमा त प्रेग्नेन्ट भइसक्यो ओके कति एपिसोड छ यो 12 to 13 सम्म जान्छ होला ओके सो हाउज एक्सपिरियन्स सिरिज गर्दाखेरि किनभने 40 वटा जति म्युजिक भिडियोज गरिसके पछाडि सिरिज गर्नु भएको छ होइन सो कस्तो बनाउनु भयो अनुभव सिकाइ सबै छ होइन यसमा हुनुभयो अनि मलाई लागेको थियो कस्तो डर लागेको थियो कि त्यो बेला अब कसरी गर्ने भन्ने त्यो कन्सियसनेस हुन्छ नि त्यो चाहिँ एकदम भइरहेको थियो अनि त्यसपछि जब म फिल्डमा गएँ अनि त्यसपछि सुटिङ सुरु भयो त्यसपछि पनि 2-3 दिन डराइरहेको थिएँ कि म क्यामेराम्यान हाम्रो मदन कश्यप दाई हुनुहुन्थ्यो होइन अनि टाउको यता जान्छ भाइ हो हुन्न यता
भनेर त्यो एक किसिमको थर्काएको हो कि के, तर मायाले चाहिँ राम्रो राम्रो भन्नुभएको रहेछ। अनि सबैले इन्करेज गर्नुभयो लास्टमा होइन। प्रोडक्सन दाईहरू हाम्रो नगेन्द्र दाई अनि ईश्वर दाई हुनुहुन्थ्यो, उहाँले नवल दाईले सबैले गर्दाखेरि जस लास्टमा चाहिँ 1-2 दिनपछि चाहिँ एकदम इजी हुन थाल्यो कि रमाइलो, उसले पनि हेल्प गर्यो होइन सबैले। त्यसपछि होइन त्यो ग्रोथ ओभरअल दामी भयो देखेको हो कि उसको ग्रोथ। किनभने तिमीलाई याद छ होला त्यो हामीले त्यो डियर वर्कवाला त्यो उमा गरेको थियो, एउटा वर्कसपमा सुट भएको थियो होइन, त्यो कफीवाला सिन छ नि, त्यो बेला उसको र मेरो एकदमै फर्स्ट सिन हो कि त्यो चाहिँ। अनि हामीले पनौतीमा जाँदाखेरि चाहिँ मेरो सेड्युल पछि उसको थियो अनि हामी दुईजनाको त्यो कुनै थिएन। अनि फर्स्टमा जब हामीले गीत सुट गर्दाखेरि त उसको एक्सप्रेसन्सहरू यस्तो राम्रो लाग्ने कि मलाई। पछि गरे हो गाना चाहिँ त्यो एकदमै फर्स्टमा गरेको त्यो पहिले ट्रेलर आएको थियो होइन। अनि त्यसपछि त्यहाँ डियर वर्कमा गर्दाखेरि ऊ कस्तो कन्सियस कि पुरै त्यो डायलग एउटा बिर्स्यो भने पनि अलिकति मुखहरू कस्तो कस्तो नर्भस भए जस्तो हुन्थ्यो होइन। अनि होइन यो मान्छे गर्न त सक्छ, कस्तो कस्तो कन्सियस भयो जस्तो भइरहेको थियो। अनि पछि होइन हामीले त त्यो 4 सेड्युल गर्ने बेलासम्म त कस्तो दामी ग्रोथ आयो कि उसमा त। त्यो यति लामो लामो डायलगहरू यस्तो फिल्ममा भन्न थालेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। अलमोस्ट आफ्टर 6 to 7 एपिसोड त ऊ त टोटली डिफ्रेन्ट पर्सन छ क्या एक्टिङमा त, कस्तो बिल्डअप भएको छ। ओके सो हामी फर्स्ट एपिसोड सो तपाईँ केही तारिफको केही भनिदिनुहुन्छ? मैले भने त भन्दै थिएँ बिचमा काटेँ। उसले पनि एकदम राम्रो त्यो के भन्छ मलाई के भन्छ गाइड गर्यो के, जस्ट होइन भोइस गाइड गर्यो। अनि त्यस्तो होइन यस्तो यस्तो हो महेश, यसरी यसरी तिमी ऊ राम्रोसँग अनि कस्तो आत्तिको जस्तो लाग्यो, राम्रोसँग गर है, यस्तो टाइपको उसले चाहिँ दिइरहेको थियो क्या, टिप्सहरू दिइरहेको हुन्थ्यो। जस दाइले पनि भन्नुहुन्थ्यो। अनि सबैजना टिम नै एकदम राम्रो भएर चाहिँ अझ त्यही भएर पनि मेरो राम्रो भएको जस्तो लाग्छ कि जस्ट फिडब्याक हेर्दा। फर्स्ट एपिसोड जस्तो भयो भने सेकेन्ड थर्ड अझ पनि बेटर बेटर आउँदैछ भन्ने दर्शकलाई भन्नु। ट्विस्टहरू आउन थालेपछि नै रमाइलो हुने हो सिरिज भनेको। अनि अब सेकेन्डमा अब देखिहाल्नु भयो होला दर्शकहरूले, थर्डदेखि चाहिँ एकदमै मजाको प्लट छ। थर्डदेखि चाहिँ मान्छेहरू एकदमै त्यो होल्ड हुनुहुन्छ जस्तो लाग्छ कि वेट गर्नुहुन्छ होला फोर्थको लागि जस्तो लाग्छ। ओके सो एउटा प्लिज रिभिल गरिदिनुहोस् होइन, नवलदाई हुनु न के गर्नु पर्दैन होला। नवलदाईको मुभीमा चाहिँ प्रायः के हुन्छ भन्दाखेरि लास्टमा चाहिँ स्याड एन्डिङ नै हुन्छ क्या, यसरी नै स्याड एन्डिङ बनाउनै हुन्छ होइन। सो लाइक इज इट अ स्याड एन्डिङ सिरिज? होइन ह्याप्पी एन्डिङ नै छ है हाम्रो त। ह्याप्पी यस्तो छ, स्याड हुन खोज्दा खोज्दै खोज्दा खोज्दै ह्याप्पी छ कि। जस अडियन्स चाहिँ कन्फ्युज हुन्छ होला क्या, जस के हो स्याड हो कि ह्याप्पी यो टाइपको एकदम ह्याप्पी जाने खालको ओपन एन्डिङ खालको छ ओपन टाइपको छ। अनि रिस्ताले यसको लागि प्रोफेसनल आर्टिस्ट भए तापनि कतिपटक चाहिँ स्क्रिन टेस्ट लिन पर्ने हुन्छ, किनकि दुईजनाको राम्रो देख्छ दुईजना जोडी इज भेरी इम्पोर्टेन्ट। किनकि यो चाहिँ दिल छुप्छ भन्ने बित्तिकै हामीलाई लाग्छ कि एकदम राम्रो मिठो लभ स्टोरी हो भनेर होइन, दुईजनाको जोडी राम्रो जम्नै पर्थ्यो। सो केही त्यस्तो भयो कि भएन स्क्रिन टेस्टहरू दुवैजनाको लागि? त्यस्तो त केही पनि भएन। मलाई नवल दाईको कल आयो, नवल टिमबाट पहिला कल आयो अनि त्यसपछि नवल दाईको प्रोजेक्ट भन्न बित्तिकै मैले त आँखा चिम्लेर ओके भने, किनभने स्टोरी नै नसुने होइन स्टोरी दाईको अब थाहा छ नि त मलाई जनरा थाहा छ होइन, त्यस्तो त्यो मलाई त्यो कन्फ्युज हुने त्यो केही उनै थिएन कि। अनि मैले चाहिँ हुन्छ म प्रोजेक्ट गर्छु अनि अब स्टोरी सुन्न गएँ। त्यसपछि स्टोरी सुनेँ ओरे अनि दाई हाम्रो विजयको क्यारेक्टरमा को हुन्छ भनेर सोधेँ। अनि 2-3जनाको हाम्रो त्यो बेला ऊ थिएन। अनि एकजना केटा छ महेश भन्ने, उसको म्युजिक भिडियोहरू गरिरहेको छ भने ल फोटो हेर्छ त भनेर फोटो देखाएछ। अनि ओके राम्रो छ, पहिला देख्नु भएको थिएन अनि त्यसपछि राम्रो छ ओके भनेपछि अनि त्यसपछि अब अहिले केमिस्ट्री पनि एकदमै राम्रो भनिदिइरहनु भएको छ सबैजनाले। ओके सो तपाईँको चाहिँ कस्तो थियो अनुभव उहाँलाई लिएर? उहाँलाई त तपाईँले चिन्नुहुन्थ्यो होला पहिलेदेखि आई बिलिभ। मैले चिन्थेँ, मैले चाहिँ देखिरहेकै हो होइन, ऊ चाहिँ एक्टर हो भनेर देखिरहेको हो। जस मलाई त त्यस्तो खासै केही थिएन किनभने मेरो फर्स्ट थियो होइन। अनि त्यसपछि रिस्ता छ भनेर दाइले भनिसकेपछि अनि म ओके टाइपकै भयो क्या, त्यस्तो धेरै केही पनि भएन। सो आई गट फ्यु यो यसमा भएको कमेन्ट्स है, धेरै राम्रो राम्रै आएको छ है। सो त्यस्तो खालको क्वेसन पनि छैन। एउटा चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि वेन लाइफ गिभ्स यु 100 रिजन्स टु क्राई देन लाइफ गिभ्स 1000 रिजन्स टु स्माइल। यस्तै खालको थिममा छ यो सिरिज होइन? उहाँले चाहिँ अर्कोमा पनि यही कमेन्ट गर्नु भएको छ अकाउन्टबाट। ओके अनि त्यो अब किन गर्नु भएको छ होइन, अब थाहा छैन तर एकदमै पोजिटिभ होस्। सो थ्याङ्क यू फर यो चाहिँ अहिलेको एपिसोड हो, यो नयाँ एपिसोडमा आएको छ। अनि यो प्रायः अब दर्शकहरूलाई कन्फ्युजन हुनसक्छ कुन माध्यमबाट आइरहेको छ भनेर होइन। हामीले बुढा सुब्बा डिजिटलबाट युट्युबमा हेर्न सक्छौँ, त्यसका अलावा केबाट हेर्न सक्छौँ?
बुढा सुब्बा डिजिटल भन्नाले हाम्रो टिभीमा चाहिँ BMSD-मा आउँछ एभ्री स्याटरडे 7:30 मा आउँछ त्यसपछि युट्युबमा अनि डिश होममा त अहिले आउँदैन होला हैन आउँछ क्या ए हो र च्यानल नम्बर 888 मा अहिले पनि आउँछ 444 मा पनि आउँछ ओके अनि यहाँको लागि एउटा कमेन्ट आएको रहेछ यु लुक लाइक पुष्प खड्का भनेर आउँछ धेरै आउँछ तपाईँ यस्तो लाग्छ उहाँ व्हाट डु यु से पुष्प खड्का छ उलाई अझ रियलमा भन्दा पनि उसको जुन त्यो फोटोसुट वाला फोटो हुन्छ नि पिक्चर्सहरुमा त एउटामा त ठम्म्याउनै गाह्रो छ कि पुष्प हो कि महेश हो ठम्म्याउनै गाह्रो छ एउटामा चाहिँ त्यो तपाईहरु आफन्त त पर्दैन हामी कजन हो कि ओके आई हैव हर्ड समवेयर दिस यो बल्ल थाहा भयो अनि त्यो हाम्रो उमै युज भएको छ हाम्रो सिरिजमै युज भएको छ त्यो बेडरुम वाला सिक्वेन्सहरुमा जहाँ पनि देख्न सक्नुहुन्छ उसको एउटा चस्मा लाएर यस्तो साइडमा हेरेको फोटो त्यसमा चाहिँ ठ्याक्कै नै देखिएको छ ओके सो यस भने पछाडि यो सिरिजले चाहिँ हाम्रो दर्शकहरूले नयाँ आर्टिस्ट पनि पाइरहनु भएको छ विस्तारजीको अलरेडी एकदमै सेटवाला पर्फर्मेन्स पनि हेर्न पाउनुहुन्छ हैन सो यु आर गोइङ टु गेट प्रेग्नेन्ट इन सेकेन्ड एपिसोड यस थर्ड एपिसोडमा चाहिँ के हुँदैछ थर्डमा चाहिँ अब हेर्न सक्नुहुन्छ किनभने एकदमै एउटा चाहिँ रिभ्यू गरेर जानुपर्छ आज न इन्टरभ्यूको मजै आउँदैन के हैन हैन सेकेन्डमा त अलमोस्ट रिभिल भएकै छ हैन अनि केटी चाहिँ प्रेग्नेन्ट भएर आमा बुवाहरू आएर चाहिँ माइतीबाट पनि माइती पक्षहरू पनि आएर चाहिँ दही चिउरा खान्दिसकेपछि चाहिँ केटी चाहिँ सरप्राइजिङली हस्बेन्ड चाहिँ यसरी ढोकाबाट भित्र आउँदाखेरि चाहिँ लडिरहेको हुन्छ पेट दुखेर चिच्याइरहेको हुन्छ सो एउटा सानो कुरा मात्र रिभिल गर्न चाहन्छु त्यहाँ चाहिँ बच्चा चाहिँ जान्छ ओके अनि त्यसपछिको चाहिँ ट्विस्टहरू एकदमै दामी छ है त्यसपछि चाहिँ वेट गर्नु होला तपाईँको क्यारेक्टर एकदम डाइनामिक छ कि त्यस्तै नै हुन्छ लाइक ज्ञानीवाला नै छ चिस होइन त्यो ठ्याक्कै जज गर्न मिल्ने खालको छैन कि अहिले फर्स्ट एपिसोड सेकेन्ड एपिसोड हेरेर चाहिँ त्यस पछि गएर के गर्छ क्या त्यसले लाइक एउटा ट्विस्ट भनिदिनुहोस् प्लिज वाचिङ होइन सबैजना स्मार्ट भएर यो इन्टरभ्यू हेर्नेहरूले अब यो हुन्छ भनेर भन्न जस दर्शकलाई ड्याङ हान्छ कि ओके पञ्च छ ओके ओके वी आर वेटिङ फर द्याट पञ्च है अनि यसमा यशराज जी पनि हुनुहुन्छ उहाँको गेस्ट अपियरेन्स छ हजुर सो लाइक के भन्न चाहनुहुन्छ उहाँको क्यारेक्टर उहाँको गेस्ट अपियरेन्स छ अनि एकदमै मजाको काम गर्ने मान्छे हुनुहुँदो रहेछ कि उहाँ पनि हामी एकदमै पहिलादेखि नै कहिले सोजहरूमा कहिले केमा काम गरिरहेको होइन सधैँभरि जोडिएर काम गरिरहेको अफ स्क्रिन तर अन स्क्रिन चाहिँ हामीले काम गर्नु पाएको थिएन अनि इज अ भेरी गुड एक्टर एकदमै फाइन एक्टर हो उहाँ पनि होइन उहाँसँग स्क्रिन सेयर गर्न पाउँदा पनि कति कुरा थाहा पाइयो कि अनि एकदमै वेल म्यानर्ड अनि डिसिप्लिनमा भएको एक्टर जस्तो लाग्यो कि मलाई अफ स्क्रिन पनि कस्तो लागेको थियो उहाँ हुनुहुन्छ भन्ने थाहा पाएपछि लभ ट्रायङ्गल हो कि जस्तो फिल गरिरहेको थियौँ हामीले होइन तर अहिले थम्बनेल हेर्दाखेरि तपाईँहरू दुईजना मात्र हुनुहुन्छ होइन त्यसले गर्दाखेरि कन्फ्युज कि अब एकदम यो लभ ट्रायङ्गल छ कि छैन भन्ने कुरा पनि कन्फ्युजनमा चाहिँ छ सबै कुरा कहाँ रिभिल गर्नु कस्तो मजाले सोधिरहेको भनिरहेको कि सबै होइन त्यही त अनि हुन्छ यो अब उहाँको पालो आउँदैछ आएपछि फेरि ब्याङ अन आउनुहुन्छ अनि यस्तो खतरा ट्विस्टतिर जानुहुन्छ होइन एकदम यो सिरिजलाई मिठो बनाउने चाहिँ एकदमै मजाको ट्विस्ट लिएर आउनुहुन्छ उहाँ चाहिँ ओके यस दिल चुप्चा ट्विस्ट एन्ड टर्न्स सँगै आइरहेको छ सो जाँदा जाँदै म महेशलाई सोध्न चाहन्छु कि पुष्पजीको भाइ भएर कतिको सजिलो भएको छ तपाईँलाई कजन वी सेड कजन राइट ओ दाइ हो कि आई डोन्ट नो भाइ हो कि दाइ हो भने वी सेड कजन राइट यो हुँदैन सिरिजभित्र भएन प्लिज कजन रिभिलै गरेको छैन त तपाईँले कजन भन्नु भएन किन रिभिल नहुने हो र उसको एउटा इन्टरभ्यू छ दुईजनाको सँगै बसेर अङ्कल र भतिजा क्या अङ्कल भतिजा न दाजुभाइवालाले चाहिँ अघि कजन भने होइन के भन्नुभएको थियो उहाँले कजन भनेको थियो भन्दा धेरै क्वेसन गर्नुहुन्न सोचिरहेको थिएँ मैले अङ्कल ए ओके अङ्कल जी यस अङ्कल भोलिदेखि दर्शन गर्नुपर्छ सो यहाँ खुसी लाग्यो यहाँहरूसँग कुराकानी गरेर सिरिजको लागि धेरै धेरै शुभकामना छ थ्याङ्क यू सो मच Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.